झम्के फुलीमा कैमा बुलाकी लप चाहिँ साथीको पर्छ म चाहिँ हुलाकी ए दाजु अलिक छिटो टिप्नु न हो कति ढिलो टिप्नु भएको बक्र बक्न आत्ति धेरै बिस्तारै बिस्तारै थुत्यो भने माल आउँछ भन्ने तँलाई थाहा छैन कति बोलेको पनौतीहरू आफ्नो एउटा तास परे होइन हातभरि तास लिएर के भन्यो यो खैरे बुढा मोरीले त निकै माया गर्छ क्या हो पाना मात्रै आउँछ त तास खेलेको बेलामा फोन आयो भने पारो तात्छ मेरो हेलो सुकुटी दाजु भन ठुटे यहाँ चाहिँ पाँच छजना केटाहरू चाहिँ रसिद नकाटिकन मासतिर गर्छ है हौ के भन्छ यसले आज त्यसको मैले कति गेड गराउँछु गराउँछु आज त छ्याप्की छ्याप नानी भयो होइन सालेर आयो नि छ्याप्की छ्याप काटियो काट्छस् तैँले एउटा कुखुराको चल्ला काट्न नसक्नेले मान्छे काट्ने तैँले दाजु छुट्टीले भन्यो केटाहरू आए जस्तो छ दाजु पेट कटक्कै काटेर एकचोटि हगेर आउँछु लास्टै भयो एकछिन पके एकछिन पके मैले सँगै हगाउँला केटाहरू आए जस्तो छ अब बाटो सिक्न पर्छ के भन्नु के खुर्सानी पिरो भएको र त्यो भएको मलाई मन पर्दैन कुरुको झरे त ओए त को या को त दाजुलाई ठोकाइदिउँ छु एकछिन दाजु अघि नै हो फुत्किल्ला म त गएँ काइदे मलाई नि लाए लाए जस्तो भयो सुकुटी दाजु हिँडेको घाँस काट्न थियो मानी हिँडे आज चल्ने नि काटियो मान्छे काटियो साले अगुवाहरू बाटो सेक्छ जाम काट जाम